नमस्कार साथीहरू, यो भिडियोमा सदाझै स्वागत छ। मेरो च्यानल नेपाल अनलाइन क्लुजमा यदि तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि बेल नोटिफिकेसन आइकनलाई दबाउन नभुल्नु होला, जसले गर्दा तपाईँलाई भविष्यमा यस्तै नोटिफिकेसन मिल्नेछ। ल सुरु गरौँ हाम्रो टपिक्स। आजको टपिक्स, कसरी तपाईँले देश विदेशको लागि सस्तो टिकट रोजी लिन सक्नुहुन्छ, यही मेरो आजको टपिक्स छ। र भिडियोको साथमा रहनुहोला अन्तिमसम्म। म तपाईँलाई सबै कुरो डिटेलमा देखाउँछु, कसरी तपाईँले डोमेस्टिक टिकट लिन सक्नुहुन्छ, डोमेस्टिक पनि सस्तो टिकट र देश विदेशको प्राइस चेक गरेर कसरी लिन सक्नुहुन्छ त्यो पनि म तपाईँलाई देखाउँछु भिडियोमा। सुरु गरौँ। पहिले नेपालको टिकट लिनको लागि तपाईँले डोमेस्टिक टिकट, अब तपाईँलाई ट्राभलमा जानु मन छैन, तपाईँलाई अर्जेन्ट टिकट चाहियो भने तपाईँले मोबाइलबाटै सजिलैसँग लिन सक्नुहुन्छ। र डोमेस्टिक टिकट लिनको लागि पहिले इसिओमा एउटा इसिओ भन्ने एप डाउनलोड गर्नुहोस् है। इसिओ कसरी डाउनलोड गर्ने, कसरी इसिओमा लोड गर्न, ब्यालेन्स लोड गर्ने भन्ने कुरो थाहा छैन तपाईँलाई भने मेरो आई बटनमा भएको भिडियो हेरेर इसिओको सम्पूर्ण जानकारी लिनुहोस्। र इसिओ ओपन गरिसकेपछि डोमेस्टिक एयरको लागि हुन त इसिओ, खल्ती, आइएमइपी सबैबाट गर्न सक्नुहुन्छ। अब मैले इसिओकै इक्जाम्पल देखाएँ तपाईँलाई। प्राइस सबैको सेमै हो डोमेस्टिकको। र डोमेस्टिकमा अझै सस्तो तरिका वेबसाइटबाट लिने पनि म भन्दै जान्छु, भिडियोको साथमा अन्तिमसम्म रहनु होला है। इसिओ खोलिसकेपछि एयरलाइन्समा जानुहोस् र तपाईँ कहाँबाट कहाँसम्म टिकट खोज्दै हुनुहुन्छ त, वान वे हो कि टू वे हो। ठिक छ, म काठमाडौँबाट विराटनगर, काठमाडौँदेखि विराटनगर है। आज अक्टोबरमा नै छु, म चाहिँ अक्टोबर 25 को लिन खोज्दैछु भनेदेखि वान ट्राभलर। यदि तपाईँ दुईजना हुनुहुन्छ भने दुई सिलेक्ट गर्नुहोस् होइन, बच्चा छ भने बच्चा क्लिक गर्नुहोस्। अब सर्च गर्नुहोस्, सबै टिकट देखायो है। अब यति एयरलाइन्सको छ, प्राइस कति छ 3995 समथिङ, 3995। अब 40 रुपियाँ तपाईँलाई 40 रुपियाँ क्यासब्याक पनि आउँछ भनेपछि तपाईँले पेमेन्ट गर्नुपर्ने पैसा भने यति पेमेन्ट गरेपछि तपाईँलाई 40 रुपियाँ क्यासब्याक पनि आयो है। अब यहाँ बुद्ध एयरको 4100 छ, यसरी यहाँबाट चेक गर्न सक्नुहुन्छ। अब यो सबै टिकट चाहिँ इसिओबाट देखायो। अब तपाईँले यहाँबाट नन रिफन्डेबल छ, टिकट लिनु पऱ्यो भने यसैमा क्लिक गर्नुहोस्, बुक नाउ गर्नुहोस्। मेरो ब्यालेन्स छैन अहिले, त्यही भएर चाहिँ यस्तो देखाइरहेछ। अब मेरो चाहिँ अहिले अब यसमा मैले अहिले ब्यालेन्स भर्खर मैले सिद्धेँ मेरो ब्यालेन्स। अब ब्यालेन्स लोड गर्ने कसरी इसिओमा त्यो पनि तपाईँलाई मैले सिकाइसकेको छु पहिलो भिडियोमा। अब यसैमा डिटेल गरेर तपाईँको डिटेल भर्नुहोस्। डिटेल भरिसकेपछि तपाईँले केही गर्नु पर्दैन, डिटेल भर्नुहोस्, तपाईँको नाम भर्नुहोस्, अनि तपाईँको एक्चुअल नाम भर्नुहोस् है, आइडी कार्डसँग मिल्ने तरिकाले नामहरू भर्नुहोस्। अनि त्यति मात्रै हो तपाईँले भर्ने, डिटेलहरू भरेर ओके गरिदिनुहोस्। तपाईँको टिकट नि आउँछ है, पेमेन्ट हुन्छ, प्रोसेस हुन्छ र पेमेन्ट हुन्छ। अब अर्को कुरा, अब योभन्दा पनि यहाँनिर कति थियो 3900, कहिलेको थियो यो 24 तारिक है। तपाईँलाई योभन्दा पनि सस्तो नेपाल एयरको टिकट मिल्छ। अब नेपाल एयरको टिकट लिनको लागि चाहिँ यहाँ चाहिँ अब 3900 थियो। अब नेपाल एयरको टिकट चाहिँ खासै जुनसुकै डेटमा उपलब्ध हुँदैन, तर एकदम सस्तो हुन्छ नेपाल एयरको टिकट चाहिँ। लिङ्क यहाँनिर यही लिङ्क तपाईँले domestic.nepal airlines, यसलाई सिधै क्लिक गर्दाखेरि पनि हुन्छ। ठिक छ, सर्च फ्लाइट यो लिङ्कमा तपाईँले, यो लिङ्क म तपाईँलाई प्रोभाइड गरौँला। अब नेपाल एयरको चाहिँ यो लिङ्कबाटै जाँदा राम्रो, किनभने कहिलेकाहीँ यो लिङ्क हुँदैन। अब मैले फ्रम काठमाडौँ होइन, काठमाडौँ टु विराटनगर कहिलेको डेट थियो भने आजभन्दा 2 दिन पछिको मैले डेट गरेको थिएँ। र आज 18 सन्डे 18 तारिक हो भने मैले 20 तारिकको गरेको थिएँ। अब रिटर्न छैन, वान वे हो, वान एडल्ट है। अब नेसनलिटी सेलेक्ट गर्नुहोस्, नेप्लिज हो, बुक फ्लाइट गर्नुहोस्। अहिले यसमा फ्लाइट छैन है, यहाँ फ्लाइट देखाएको छैन। तर यहाँनिर चाहिँ तपाईँले यहाँ चाहिँ एकदम सस्तोमा फ्लाइट पाउनुहुन्छ है, यो कुरा याद गर्नुहोस्। तर यहाँ अब अर्को डेटको हेरौँ ल, मैले 27 को देखाएँ है, 27 को बुक फ्लाइट गर्छु एकचोटि। यहाँ पनि फ्लाइट देखाइरहेको छैन अहिले, तर तरिका यही हो। तर तपाईँले उता हामीले इसिओबाट लिनुभन्दा यो नेपाल एयरवेजबाट धेरै सस्तोमा टिकट पाउनुहुन्छ। र डोमेस्टिकको कुरा यही भयो है।
र यसको लिङ्क डोमेस्टिक एयरलाइन्सको लिङ्क यहाँ माथि हेर्न सक्नुहुन्छ domesticairlines.com.mp यसको लिङ्क हो है। अब तपाईँले यो लिङ्क चाहिँ याद गर्नुहोस् होला, नभएदेखि नेपाल एयरलाइन्सबाट डाइरेक्ट जानु भने कहिलेकाहीँ खुल्दैन, यो लिङ्क डाइरेक्ट टाइप गर्नु भने खुल्छ। अब लागौँ हामी इन्टरनेसनलतिर। अब इन्टरनेसनलको लिनको लागि चाहिँ तपाईँलाई डोमेस्टिक चाहिँ एउटा कुरा मैले डोमेस्टिकको भन्न बिर्सेँ तपाईँलाई। अब यो टिकट लिइसकेपछि तपाईँले इसिओबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ है, जस्तै अनि इसिओबाट पेमेन्ट गर्न सक्नुहुन्छ यहाँ, अनि पर्गो पेबाट, आइएमई पेबाट है, कति ब्याङ्कैबाट पनि डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुन्छ। अब म्याक्सिमम् चान्स भनेको चाहिँ इसिओबाट हुन्छ पेमेन्ट गर्ने, इसिओमा वालेटबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ है डोमेस्टिकको। अब लागौँ हामी इन्टरनेसनलतिर। इन्टरनेसनलको गर्नको लागि तपाईँले पहिलो एउटा वेबसाइट देखाउँछु म एउटा इन्टरनेसनलको लागि। जस्तै नेपालैबाट लिँदै हुनुहुन्छ भने सबभन्दा राम्रो भनेको तपाईँलाई क्रेडिट कार्ड चाहिँदैन, केही चाहिँदैन, इन्टरनेसनल टिकट नेपालकोबाट लिनुहुन्छ भने sastoticket.com टाइप गर्नुहोस्। र यहाँ कहाँबाट जाँदै हुनुहुन्छ, काठमाडौँबाट, यहाँ काठमाडौँ है, यहाँनिर चाहिँ जापान नारिता है, यो जाँदै हुनुहुन्छ। कहिले जाँदै हुनुहुन्छ तपाईँ? आज अक्टोबर भने अक्टोबर 25मा जाँदै हुनुहुन्छ होइन। अक्टोबर 25मा जाँदा हुनुहुन्छ सर्च फ्लाइट। अब ट्राभलर 1 सर्च फ्लाइट गर्नुहोस्। अब यसमा अडल्ट 1 छ, सेभ गरेर सर्च गर्नुहोस्। नेसनालिटी सिलेक्ट गर्नुहोस्, नेपाली हो, सेभ गर्नुहोस्, सर्च फ्लाइट गर्नुहोस्। अब यहाँ देखाउँछ हेर्नुहोस्, तर यो सस्तो टिकट्सबाट देखाएको फ्लाइट राम्रै हुन्छ। अब यहाँ 85,000 देखाइरहेछ तपाईँलाई। मैले कहिलेको गरेको थिएँ, यो अक्टोबर 25 को लागि गरेको थिएँ, 85,000 है। अब यो तपाईँले बुक गर्न सक्नुहुन्छ। यो बुक गरिसकेपछि यो नेपालकै सस्तो टिकट, नेपालकै यो वेब पोर्टल हो र इसिओबाट यो टिकट प्रिन्ट गरेर तपाईँले गरिसकेपछि इसिओबाटै पेमेन्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई योभन्दा पनि सस्तो टिकट चाहियो भने त नेपालमा त्यस्तो वेबसाइट इन्टरनेसनल टिकट प्रोभाइड गर्नको लागि वेबसाइटहरू छैन। अब तपाईँ इन्टरनेसनल वेबसाइटमा जानु पर्यो है। अब इन्टरनेसनल वेबसाइटमा जानको लागि कि त तपाईँको पेमेन्ट गर्ने मेथड भनेको कि त क्रेडिट कार्ड हुनु पर्यो, कि त डेबिट कार्ड हुनु पर्यो इन्टरनेसनल होइन। र तपाईँले क्रेडिट कार्ड तपाईँसँग छ भनेदेखि तपाईँले इन्टरनेसनल टिकट पनि लिन सक्नुहुन्छ। अब कसरी लिने त? अब यो हेर्नु, यहाँनिर यसको प्राइस हेर्नुहोस् पहिले। अक्टोबर 25मा कति छ? 85,000 नेपाली होइन। अब अर्को म तपाईँलाई एउटा वेबसाइट देखाउँछ, kiwi.com। जस्तै यो एउटा वेबसाइट छ होइन, kiwi.com है, यहाँ हेरिराख्नु होला, kiwi.com। अब मैले यहाँ सर्च फ्लाइट गरेँ है। अब म फेरि kiwi.com गर्छु। अनि यसले चाहिँ तपाईँलाई प्रत्येक दिनको, यो चाहिँ एकदम राम्रो इन्टरनेसनल टिकट लिने यो वेबसाइट हो। अब मैले कहिलेको गरेको थिएँ, 24 डिसेम्बरको गरेको थिएँ होइन। 1 वे हो, यहाँ 1 वे छ, यहाँबाट सिलेक्ट गर्नु होला। रिटर्न छ भने रिटर्न गर्नुहोस्, 1 वे हो, 1 वे होइन। अब काठमाडौँबाट नारिता ठिक छ। अब यहाँनिर मैले कुन दिनको लागि गर्छु भन्दाखेरि आज 18 हो भने 25 को लागि हेर्नुहोस्। 25 को लागि 761 छ हेर्नुहोस्। यहाँनिर त्यसले प्राइसै देखाइरहेछ, कुन तारिकमा कति छ सबै प्राइसै देखाइरहेछ। 25 मा 761 अलिक महँगै रहेछ। अब 26 मा जानु भने अलिकति सस्तो छ। अब यसमा के छ, 761 भनेपछि अहिलेको रेटमा कति पर्दो रहेछ त? क्याल्कुलेट गरौँ त। 761 इन्टु 120 आजको रेटमा भनेपछि यो झन् महँगो पर्यो है तपाईँलाई। यहाँबाट त इन्टरनेसनलबाट लिँदा झन् महँगो पर्यो। बरुन्दा नेपालकै वेबसाइट ठिक छ है। तर कुनै दिन तपाईँलाई इन्टरनेसनल वेबसाइटले सस्तो देखाउँछ है। अब तपाईँ ट्राभल जानु हो भने तपाईँलाई यो सस्तो टिकटले जति दाम देखाएको छ त्योभन्दा पनि महँगो ट्राभलले भन्छ होइन। अब भनेपछि तपाईँलाई यही हाम्रो नेपालकै सस्तो एयरलाइन्सबाट लिनुहोस्, ठिक छ। अब यहाँ सस्तो एयरलाइन्सले कति देखाएको थियो, यहाँ डोमेस्टिक सस्तो एयरलाइन्स किवी यहाँ भयो होइन, यो नेपाल एयरलाइन्स भयो। अनि ठिक छ, म तपाईँलाई यसमा देखाउँछु। अब सस्तो टिकट.com ले तपाईँलाई 85,000 देखाएको थियो अघि, तपाईँले देखिसक्नुभयो होइन। यो हाम्रो नेपालको वेबसाइट हो। तपाईँले नेपालबाटै पेमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को वेबसाइट छ wigo.com होइन, अनि क्लियर ट्रिप पनि छ
अब यहाँनिर wigo.com इन्टरनेसनल टिकटको लागि wigo.com तपाईँलाई म एकदम टप वेबसाइट मात्रै भन्दैछु। kiwi.com त भइहाल्यो, त्यसपछि आयो wigo.com, यो पनि एकदम राम्रो वेबसाइट हो। अब काठमाडौँदेखि नाइरिता टोकियो है, कहिले त्यही डेट हेरौँ हामीले, एउटै डेट। मैले अघि अक्टोबर आज अक्टोबर 18 हो, 25 को हेरेको थिएँ। अब ठिक छ, तर यसमा चाहिँ के छ भने यसले चाहिँ कहिलेकाहीँ तपाईँलाई टिकटको दामभन्दा, जस्तै क्रेडिट कार्डबाट तपाईँले मास्टर कार्डबाट पेमेन्ट गर्दाखेरि $20 बढी चार्ज लिने गर्छ है। अब जापान एयरलाइन्सबाट जानुभयो भने 50, यसमा हेर्नुहोस् कति देखायो, $598 अरे। ल हेर्नुहोस्, अब यहाँनिर 14.5 आवर्स छ। अब 598 भनेपछि कति भयो, यो त अलिक सस्तो पर्यो। किवीबाट 761 देखाएको थियो, अब 598 होइन त, 598 इन्टु, अब यसमा कहिलेकाहीँ के, अब सधैँभरि त हुँदैन, कहिलेकाहीँ चाहिँ $20 प्लस राखिदिइराख्नुहोस् है, किनभने क्रेडिट कार्डको चार्ज लिन्छ, मास्टर कार्डको चार्ज लिन्छ। इन्टु 120 गर्दाखेरि 74, भनेपछि उता कति थियो सस्तो टिकटमा 85। अब तपाईँलाई 11,000 सस्तो पर्न आयो यो टिकट योबाट जाँदाखेरि। तर यसमा अलिकति ट्रान्जिट चाहिँ छ, 14 घन्टा लगभग 15 घन्टाको फ्लाइट छ होइन, तर तपाईँको 11,000 सेभ हुन आयो यहाँनिर। अब सस्तो टिकटमा कति देखाएको थियो हाम्रो, सस्तो टिकट यहाँ है, सस्तो टिकटमा काठमाडौँबाट नारिता टोकियो डिपार्चर आज अक्टोबर भने 25 कै हो यो होइन। वान ट्राभलर सर्च गर्नुहोस्, अब यहाँ नेपाली लाउनुहोस्, नेपाली सेभ गर्नुहोस्, सर्च गर्नुहोस्। यहाँ कति देखाएको थियो, 85,000 देखाएको थियो यसले है। यहाँ हेर्नुहोस्, यसले सबभन्दा सस्तो 85,000 देखायो, त्यहाँभन्दा तल महँगो छ हेर्नुहोस्। भनेपछि यहाँनिर यसको कति घन्टाको छ, यो 35 आवर 40 मिनटको रहेछ। यसमा त तपाईँको झन् हाम्रो 30 किलो लगेज दिएको छ, 7 किलो ह्यान्डब्याग छ, 35 घन्टा। अब उता छ 15 घन्टाको 74 किवीबाट होइन विगोबाट। अब यहाँ चाहिँ सस्तो टिकटबाट कति देखा 85। तपाईँलाई यहाँनिर त उल्टै ट्रान्जिट पनि बढ्यो भने भयो, पैसा पनि बढी लिने भयो होइन। त्यसकारण विगोबाट गर्दाखेरि कति छ, विगोबाट हेर्दाखेरि हाम्रो विगोबाट कति थियो, विगोबाट यहाँ छ हेर्नुहोस्, विगोबाट 598 हेर्नुहोस् कति सस्तो हो है। अब किवीबाट सस्तो मिल्छ, तर आज किवीको पनि महँगो हो। यसरी तपाईँले सर्च गर्नुहोस् है। अब डोमेस्टिकको लागि मैले भनिहालेँ। अनि त्यसपछि अर्को इन्टरनेसनल भने क्लियर ट्रिप है। क्लियर ट्रिपबाट पनि एकदम सस्तो टिकट मिल्छ। यो भनेको एकदम जेन्युइन वेबसाइटहरू हो, यसबाट फ्रड हुँदैन, तपाईँको पैसा डुब्ने चान्स हुँदैन। तपाईँले क्रेडिट कार्डबाट टिकट लिइसकेपछि तपाईँको टिकट आउँछ त्यस्तो, त्यसमा फ्रडहरू हुँदैन। यिनीहरू इन्टरनेसनल जेन्युइन वेबसाइटहरू हो, किवी, त्यसपछि विगो, क्लियर ट्रिप है, यिनीहरू जस्तै त्यस्तो हुँदैन। यसमा लेखेको छ अप टु 60% लो कोस्ट फ्लाइट दियो होइन। अब यसमा क्लिक गर्दाखेरि के छ, वान वेमा जाउँ। अब कहाँबाट काठमाडौँ होइन, हामी कहाँनिर नारिता टोकियो जापान जाने दिन कहिले, त्यही डेट लाउनुपर्छ हामीले। त्यही डेट गर्दा चाहिँ हामीलाई 25 हो ओके होइन। 1 प्यासेन्जर इकोनोमी सर्च। अब सर्च गर्नुहोस्, यसले सर्च गरेर तपाईँलाई कतिको टिकट छ सबै देखाउँछ। अब यसले महँगो देखायो, अब यो हेरेर कामै छैन। एकैचोटि फर्स्ट टिकटै 738 यसले देखायो। अब कहिलेकाहीँ कुन टिकट वेबसाइटमा सस्तो हुन्छ, कुनैमा महँगो हुन्छ होइन। किनभने यिनीहरूले पनि पहिले टिकट लिएर राखेका हुन्छन्, यिनीहरूसँग स्टकमा कति एभाइलेबल छ टिकटहरू, त्यसमा भर पर्छ। अब कुनैले त्यो बेलामा धेरै टिकटको क्वान्टिटी थियो, अब यिनीहरू यो डेटमा टिकटै छैन, महँगो टिकट मात्रै छ होइन। त्यसकारण हामीले तपाईँले विगोबाट सर्च गर्नुहोस्, होइन, क्लियर ट्रिपबाट सर्च गर्नुहोस्, र जुनबाट तपाईँलाई सस्तो रेट आउँछ त्योबाट चाहिँ तपाईँले टिकट लिनुहोस्। र टिकट लिँदाखेरि इन्टरनेसनल वेबसाइटबाट टिकट लिँदाखेरि तपाईँलाई $20 देखि $25 चार्ज लाग्न सक्छ। त्यो चार्जको पनि हिसाब गर्नुहोस्। अब मैले तपाईँलाई अघि देखाइसकेँ, विगोबाट तपाईँले त्यो $20 जोडेर पनि तपाईँलाई 74,000मा टिकट पाउनु हुने रहेछ होइन। त्यही पनि ट्रान्जिट कम भएको अहिले तपाईँले नेपालकोबाट लिनुभन्दा पनि। अब आशा छ तपाईँले यो भिडियोबाट चाहिँ इन्टरनेसनल टिकटहरू सबै सजिलैसँग लिन सक्नुहुन्छ, डोमेस्टिकदेखि इन्टरनेसनलसम्म भन्ने आशा गरेको छु।
र फेरि एकचोटि रिभाइज गराउन चाहन्छु तपाईँको रिकलको लागि। डोमेस्टिक टिकट लिनको लागि चाहिँ तपाईँले इसिओ एपबाट लिन सक्नुहुन्छ। आइएमई पे नेपालको जुन अनलाइन पेमेन्ट गेटवे छ त्योबाट लिन सक्नुहुन्छ है। अब त्योभन्दा पनि सस्तो टिकट भनेको डोमेस्टिक नेपाल एयरवेजको मिल्छ। नेपाल एयरवेजको चाहिँ तपाईँले वेबसाइटमै गएर, त्यसको एप छैन, वेबसाइटमै गएर लिनुपर्ने हुन्छ। यो इसिओबाट नेपाल एयरवेजको टिकट देखाउँदैन है अनलाइन पेमेन्ट गेटवेबाट। र त्यसको मैले अघि जुन भिडियोमा तपाईँलाई मैले भिडियो देखाउँदै गर्दा त्यसको एउटा लिङ्क देखाएको थिएँ, त्यही लिङ्क तपाईँले गएर ब्राउजरमा टाइप गरेर तपाईँले भिडियो त्यो टिकट सर्च गर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। अब पेमेन्ट भनेको त्यो तपाईँले इसिओबाट गरिदिन सक्नुहुन्छ नेपाल एयरलाई पनि है। नेपाल एयरको टिकट चाहिँ बुद्ध एयरलाइन्सको भन्दा सस्तो पर्छ, तर सधैँभरि एभाइलेबल हुँदैन। र अब इन्टरनेसनलको कुरो हो। अब इन्टरनेसनल नेपालमा सस्तो टिकट भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट पनि तपाईँले टिकट लिन सक्नुहुन्छ। कहिलेकाहीँ त्यहाँ धेरै सस्तो पनि पाइन्छ, कहिलेकाहीँ धेरै महँगो पनि पाइन्छ। अब त्यहाँबाट टिकट लिनु भने तपाईँलाई पेमेन्ट गर्न सजिलो हुन्छ। इसिओबाट सिधै पेमेन्ट गर्न सक्नुहुन्छ, या त सस्तो टिकटको अफिसमै गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ है। अब सस्तो टिकटमा यदि महँगो छ भने तपाईँले अरू अप्सन जस्तै इन्टरनेसनल वेबसाइट जस्तै किवी भयो, विगो भयो, क्लियर ट्रिप होइन, यो तिनवटा वेबसाइट म रिकमेन्ड गर्छु। र त्यहाँबाट वेबसाइट टिकट लिन सक्नुहुन्छ। तर त्यहाँबाट टिकट लिँदा चाहिँ तपाईँलाई के हुन्छ भने तपाईँले जुन क्रेडिट कार्ड र मास्टर कार्ड चाहिन्छ है, नेपालको पेमेन्ट गेटवेले काम गर्दैन त्यहाँ। अब तपाईँलाई इन्टरनेसनल पेमेन्ट गेटवे चाहिन्छ, क्रेडिट कार्ड मास्टर कार्ड चाहिन्छ, र त्यो वेबसाइटमा क्रेडिट कार्ड र मास्टर कार्डबाट पेमेन्ट गरे बापत $20 देखि $25 फाइन लाग्ने हुन्छ। कहिलेकाहीँ चार्ज हुन्छ, उनीहरूको पेमेन्ट चार्ज है, त्यस्तो हुन्छ। त्यसकारण त्यो चार्जलाई पनि तपाईँले कम्पेयर गरेर गर्नुहोला। र यही हो सर्टकट समयले टिकट लिने, इन्टरनेसनल टिकट लिने, डोमेस्टिक इन्टरनेसनल टिकट सबैतिरको लिने यही हो। र भिडियोको साथमा रहनुभएकोमा धन्यवाद। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन टाइप गरिदिनु होला।